छ्या के विधि चट्याङ परेको हो भने नेपालमा हरेक वर्ष 100 जना भन्दा बढी मानिसले र त्यसको 5 गुणा भन्दा बढी जनावरले ज्यान गुमाउँछन् रे नि। होइन, यसबाट जोगिने बस्ने केही उपाय छैन सविता म्याडम? किन नहुनु? चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट न हो। यसबाट हाम्रा घरहरूलाई धातुका सामग्री प्रयोग गरी सुरक्षित बनाउन सकिन्छ नि। तामा, एल्युमिनियम तथा जीआईका रड घरको सबभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्यो भने धेरै हदसम्म हाम्रा घरहरू सुरक्षित हुन्छन्। साथै चट्याङबाट आफू सुरक्षित रहन गडाङगुडुङका बेला घरबाट बाहिर ननिस्किने र यदि घर बाहिर भएमा तुरुन्त घरभित्र वा सुरक्षित स्थानमा जानुपर्छ। सुरक्षित स्थान भन्नाले पक्की घरहरू, बस, भ्यान आदि। तर यस्ता सुरक्षित स्थान पुग्ने अवस्था नरहेमा अग्लो र एक्लो रुखको ओत नलाग्ने, बरु रुखदेखि टाढा टुक्रुक्क बस्ने र खुला चौरमा परेमा टुक्रुक्क बसी टाउकोलाई 2 घुँडाको बीच राखी कान थुन्ने। अनि घरभित्र पुरै सुरक्षित रहन्छौ त? घरभित्र रहँदा पनि झ्याल ढोका बन्द गरी कोठाको बीचमा बस्ने, टिभी, वाशिङ मसिन, फ्रिज तथा अन्य विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने, पानीका स्रोतमा सिधै नुहाउने धुने नगर्ने र टेलिफोनमा कुरा नगर्ने। सबैभन्दा महत्त्वपूर्ण कुरा, चट्याङ सामान्यतः अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरका काम बिहानको समयमा गरी साँझपख घरभित्रका काम गर्नुपर्छ र यो चैत्रदेखि ज्येष्ठ महिनामा अत्यधिक पर्ने हुनाले सोही अनुसार उच्च सतर्कता अपनाउनु पर्छ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले पछिल्लो समय बढ्दो चट्याङका घटनाहरूलाई लिएर कार्यक्रम निर्माण गर्दैछौँ। दर्शकवृन्द, यो वर्ष चैतको पहिलो साताबाट नै चट्याङबाट मानिसहरूको मृत्यु हुन सुरु गर्यो। विगतका वर्षहरूको तुलनामा मनसुन अगावै यो वर्ष मानिसहरूको धेरै चट्याङका कारणले मृत्यु भएको छ। विशेष गरी चट्याङ रोकथाम र नियन्त्रणका लागि के कस्ता प्रयासहरू गर्न सकिन्छ, राज्यको तर्फबाट के कस्ता प्रयासहरू भएका छन्, यसमा व्यक्तिगत सतर्कताका विषयहरू के कसरी अगाडि बढ्छन् र चट्याङको पूर्वानुमान गर्न सकिन्छ कि सकिँदैन, यी विविध विषय समेटेर आजको कार्यक्रम हामीले तयार पारेका छौँ। चट्याङ विद्युतीय करेन्ट हो। प्राकृतिक प्रकोप भएकाले चट्याङ रोक्न सकिँदैन, तर त्यसबाट बच्ने उपाय भने धेरै खोज्न सकिन्छ। बादल आपसमा ठोकिएर त्यसका अणुहरू बीच घर्षण हुँदा विद्युत उत्पन्न हुने अवस्था नै चट्याङ हो। रुख, अग्ला टावर, अग्ला ठाउँहरूमा चट्याङ बढी पर्छ। घर निर्माण गर्दा सुरुमै अर्थिङ गराउँदा चट्याङबाट जोगिन सकिन्छ। नेपालमा चट्याङबाट वर्षेनी 110 भन्दा बढीको ज्यान जाने गरेको छ। नेपालको सबैभन्दा बढी चट्याङ झापामा पर्ने गरेको छ भने मानवीय क्षति भने मकवानपुरमा हुने गरेको छ। प्री मनसुनको समयमा पर्ने वर्षातमा चट्याङ पर्ने सम्भावना धेरै हुन्छ। चट्याङ एक किसिमको इलेक्ट्रिक चार्ज हो। बादलका विपरीत ध्रुव एक आपसमा घर्षण हुँदा करेन्ट उत्पन्न हुन्छ। सोही घर्षणबाट ठूलो आगोको मुस्लो निस्कन्छ, जुन आगोलाई सामान्य भाषामा बिजुली चम्केको भनिन्छ। वर्षातको समयमा आकाशबाट खस्ने विद्युतीय करेन्ट चट्याङ हो, तर चैतदेखि नै नेपालमा चट्याङको प्रकोप सुरु हुन्छ। चट्याङ सामान्य भाषामा भन्दाखेरि
ठुलो मात्राको विद्युतीय करेन्ट हो जुन चाहिँ बादलदेखि हामीलाई असर गर्ने, बादलदेखि बादलभित्रै पनि चट्याङ पर्छ र बादलदेखि जमिनतिर पनि पर्छ, बादलदेखि माथि वायुमण्डलतिर पनि पर्छ। तर हामीलाई असर गर्ने चट्याङ चाहिँ बादलदेखि जमिनमा बग्ने विद्युतीय करेन्टको कारणले हो र त्यो पनि विशेष गरी चट्याङ पर्नको लागि बादल चाहिन्छ। बादल पनि कस्तो हुनुपर्छ भने बादलभित्र ठुलो मात्रामा उथलपुथल भयो भने चार्ज, विद्युतीय चार्ज चाहिँ त्यहीँभित्र बादलभित्र उत्पन्न हुन्छ र त्यो उथलपुथलको लागि जमिन तात्ने अथवा असाध्यै चिसो हुने त्यो अवस्थामा चाहिँ उथलपुथल हुन्छ। बादल र जमिनको तापक्रमको भिन्नता निकै हुनुपर्छ, त्यसको लागि उथलपुथल हुन्छ। उथलपुथल भएपछि त्यो पानी परोस् नपरोस्, पानी नपर्दा अझै बढी चट्याङ पर्ने अवस्था रहन्छ। किनभने बादलमा चट्याङ पर्ने भएको कारणले बादलभित्रै चट्याङका लागि चाहिने चार्जहरू उत्पन्न हुने हुनाले यदि बादलको पानी तल झऱ्यो भने चट्याङको मात्रा कम हुन जान्छ। पानी तल झरेन तर के अरे बादलभित्र चाहिँ उथलपुथल भइराख्यो, चार्ज उत्पन्न भइराख्यो भने चट्याङ पर्ने सम्भावना अझै बढी हुन्छ र त्यसबाट झरेको करेन्ट जहाँसुकै जुनसुकै संरचना पनि पर्न सक्छ, चाहे त्यो मानव होस् अथवा चाहिँ कुनै भौतिक संरचना होस् या जनावरहरू जहाँ पनि पर्न सक्छ, रुख बिरुवामा पर्न सक्छ र कहिलेकाहीँ सोझै चट्याङ चाहिँ मानवमा पनि पर्ने गर्दछ। हुरी बतासको मौसम र वर्षातको समयमा वायुमण्डलमा विपरीत दिशाबाट आएको वायु एक आपसमा ठोकिँदा चर्को आवाजसहितको विद्युत उत्पन्न भई जमिनमा खस्छ। त्यो नै सामान्य भाषामा चट्याङ हो। नेपालमा हरेक वर्ष 500 भन्दा बढी प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनाहरू हुने गर्दछन्, जसमध्ये 15% को मानवीय तथा अन्य क्षतिको अवस्था चट्याङले ओगटेको छ। यसबाट हुने मानवीय, आर्थिक तथा भौतिक क्षतिको दर पनि निकै डरलाग्दो छ। सामान्यतया चट्याङ पर्दाखेरि जमिनको सतहमा सबभन्दा अग्लो संरचना जहाँ छ त्यही चट्याङ पर्ने गर्छ सामान्यतया, र अधिकांश रूपमा यही नै हो। र सामान्यतया मान्छेहरू चट्याङ सोझै परेर मर्ने भन्दा पनि रुखमा पर्यो, चट्याङको करेन्ट चाहिँ जमिनबाट प्रवाह भयो भने त्यसबाट धेरै मर्ने गर्छ। जनावर होस् मानिस होस् त्यसरी धेरै मर्ने गर्छन्। अहिले भएका घटना धेरै जसो अधिकांश 50% घटना त्यस्तो हो, जमिनबाट बगेको कारणले हो। तर खुल्ला मैदानमा एक्लो अग्लो वस्तुको रूपमा मान्छे बसेको छ र त्यहाँ चट्याङ पर्ने अवस्था रह्यो भने मान्छेलाई हान्ने सक्ने सम्भावना पनि रहन्छ, मानवमा क्षति हुनसक्छ। तर चट्याङले माथिबाट तल झर्दै करेन्ट बहन हुँदै गर्दाखेरि उसले के जमिनमा देख्दैन, मान्छे छ कि भेडा छ कि अथवा रुख छ कि टावर छ कि देख्दैन। त्यो सर्टेन दूरीमा आइसकेपछि मात्रै हामीले तलबाट रेस्पोन्स गर्छौँ, त्यसको आधारमा चट्याङ पर्ने गर्छ। त्यहाँ हामीले के बोक्यौँसँग त्यति धेरै तात्विक अर्थ राख्दैन। चट्याङले गएको एक दशकमा 1000 भन्दा धेरैको ज्यान लिइसकेको छ। 3000 भन्दा धेरै मानिस गम्भीर घाइते भएका छन्। विक्रमसम्म 2078 सालको तथ्याङ्क हेर्ने हो भने 500 भन्दा धेरै चट्याङका घटनाहरू भएका छन्। गत वर्ष मात्र करिब 100 जनावरको मृत्यु चट्याङको कारणले भएको थियो। प्रत्येक वर्ष चट्याङको कारण मृत्यु हुने मानिसको सङ्ख्या पनि बढिरहेको छ। मानिसको तुलनामा 10 गुणा बढी जनावरले वर्षेनी चट्याङको कारण ज्यान गुमाउने गरेका छन्। चट्याङमा परेर सयौं मानिस अपाङ्ग हुने गरेका छन्। नेपालमा चट्याङबाट भएका मानवीय क्षति र अन्य विवरण व्यवस्थित रूपमा राख्ने काम अझै हुन सकेको देखिँदैन। तथ्याङ्क औसतमा चाहिँ गत 2 वर्ष 2020 र 21 जतिखेर चाहिँ चट्याङको मात्रा अलिक कम देखिएको छ। हाम्रो अनुसन्धानले पनि त्यो देखाएको छ। त्यतिखेर चाहिँ मानवीय क्षति पनि कम भएको छ। चट्याङ कम परेपछि क्षति कम हुने स्वाभाविक हो। र प्रकृति हेर्ने हो भने 2016मा भयो, त्योभन्दा 15मा पनि भयो, 17मा त्यतिखेर चाहिँ चट्याङले नेपालमा औसत हेर्ने हो भने 110 जनाको हाराहारी मान्छेको क्याजुअलिटी भएको छ। त्यो चाहिँ गृह मन्त्रालयको तथ्याङ्क हो। यद्यपि सबै मृतकको सङ्ख्या हाम्रो चाहिँ गृह मन्त्रालयमा आइपुग्छ भन्ने चाहिँ केही पनि छैन। कतिपय गाउँघरमा चाहिँ चट्याङले मान्छे मरेको त्यो गणनै हाम्रोमा आइपुग्दैन, केन्द्रसम्म आइपुग्दैन भने यो तथ्याङ्कभन्दा मलाई लाग्छ प्रत्येक वर्ष यथार्थमा हाम्रो चाहिँ सङ्ख्या 200 को हाराहारी हुनुपर्छ चट्याङबाट मानवीय क्षतिको। अब जबकि त्यसबाट हुने क्षति यो प्राणीको भनौँ एनिमलको चौपाएको क्षति चाहिँ पाल्तु चौपाएको क्षति नै 1000 भन्दा माथि तथ्याङ्कले देखाउँछ।
नेपालमा चट्याङका कारण हुने क्षतिको आधारमा मकवानपुर, झापा, चितवन, मोरङ, उदयपुर जिल्ला चट्याङग्रस्त जिल्लाको रूपमा समेटिएको छ। चुरे तथा पर्वतीय क्षेत्रको पूर्वदेखि पश्चिमसम्मको भूभागलाई उच्च चट्याङबाट जोखिमयुक्त क्षेत्रको रूपमा राखिएको छ। यी क्षेत्रमा बसोबास गर्ने मानिसहरूले चट्याङबाट बच्न विभिन्न सावधानी अपनाउनु पर्ने देखिन्छ। नेपालको यो भौगोलिक अवस्था हेर्ने भने संसारको अरू देशभन्दा अलिक फरक छ। हामी चाहिँ 200 किलोमिटरको अन्तरालमा चाहिँ उत्तर दक्षिण अन्तरालमा हेर्ने भने कहाँ 59 मिटरदेखि समुद्री सतहको माथि 59 मिटरदेखि लिएर 8848 अथवा 50 मिटरसम्मको उचाइमा रहन्छौँ। त्यसले गर्दा हाम्रो चाहिँ यो हाम्रो भूभागमा हुने मौसम जलवायु मौसमको चाहिँ अलिकति भनौँ त्यसको प्रकृति अन्य देशको भन्दा अलिकति फरक छ। त्यसले गर्दा नेपालमा कस्तो अवस्थामा धेरै चट्याङ पर्छ भन्ने कुराको अनुसन्धान पनि धेरै भएको छैन। तर हामीले भर्खरै गरेको अनुसन्धानमा के देखिएको छ भने नेपालको दक्षिण पूर्वी भूभागमा झापा मोरङ यो भूभागमा सबभन्दा बढी चट्याङ पर्छ। तर मानवीय क्षति चाहिँ यो चुरे बेल्टमा हुन्छ। चुरे बेल्टमा पूर्वदेखि करिब पश्चिमसम्मै हुन्छ। तर त्यसको पनि आकृति कस्तो रहेछ भने पूर्व मनसुनमा भन्नाले मनसुनभन्दा पहिलाको सिजनमा वैशाख जेठ असारको सुरुवातसम्म चट्याङ चाहिँ पूर्वी यो तराईको यो चुरे बेल्टदेखि नवलपरासीसम्म सबभन्दा बढी पर्छ। र जाडोयाममा अथवा पोस्ट मनसुन वर्षातभन्दा पश्चात चाहिँ फेरि पश्चिमतिर बढी चट्याङ परेको देखिन्छ। त्यसले गर्दा यो सिजन अनुसार पनि चट्याङको प्रकृति फरक ठाउँमा पर्ने देखियो। सँगसँगै तपाईँको यो पहाडी बेल्ट र तराई बेल्टलाई हेर्ने भने त्यही अनुसन्धानले के देखाएको छ हालसालै प्रकाशित अनुसन्धानले भने तराई क्षेत्रमा चाहिँ रातिको समयमा राति 8 बजे पछाडि बिहान 4 बजेसम्म र रातिको 12 बजेको समयमा अत्याधिक चट्याङ पर्ने देखिएको छ। जबकि पहाडी भूभागमा भनेको चुरेदेखि लिएर के भन्छ यो महाभारत रेन्जमा चाहिँ के देखिन्छ भने दिउँसो 2 बजेपछि बेलुका 8 बजेसम्म अत्याधिक चट्याङ पर्छ। भने यी दुईटा समयलाई चाहिँ हेर्ने हो भने चट्याङ पर्ने समय त्यसको चाहिँ पर्ने क्षेत्र गत पनि हाम्रो चाहिँ विभाजित रहेछ नेपाल भन्ने देखिन्छ। त्यसले गर्दा त्यो तथ्याङ्क त्यो चाहिँ अनुसन्धानले नि के देखाउँछ भने कुन भूभागमा कतिखेर सचेत हुन जरुरी छ भन्ने कुरा त्यो अनुसन्धानले पनि हामीलाई दिएको छ। त्यसको अलावा चट्याङले कुनै स्थान विशेषमा पर्दैन भन्ने केही पनि छैन। इभन साउथ नर्थ पोलमा भनौँ यो दक्षिण ध्रुव उत्तर ध्रुवमा पनि चट्याङ पर्ने गर्छ। यदाकदा असाध्यै बिरलै हो तर पर्छ। भने हाम्रो भूभागमा कहीँ नपर्ने भन्ने छैन। यद्यपि यो पहाडी हिमाली भूभागमा चाहिँ अत्याधिक कम चट्याङ पर्छ, असाध्यै कम पर्छ यो तराई र चुरे बेल्ट महाभारतको दाँजोमा। नेपालमा चट्याङलाई भूकम्पपछिको पहिलो खतरनाक विपदको रूपमा लिने गरिन्छ। सबै किसिमका चट्याङले विद्युतीय लहर उत्पन्न गराउँछन्। त्यसैले पनि सबै चट्याङहरू खतरनाक हुन्छन्। चट्याङको पूर्व अनुमान गर्न सकिन्छ। चट्याङ वर्षा भएको 15 किलोमिटर आसपाससम्म पर्न सक्छ। चट्याङ अरू विपदभन्दा भूकम्पलाई छोड्ने हो भने यो जलवायु मौसम सम्बन्धी अन्य विपदभन्दा चट्याङको स्थान 1 नम्बरमा छ क्षतिको दृष्टिकोणबाट। र यो चाहिँ देखिएका क्षतिको हिसाबले। नदेखिएका क्षति कस्ता हुन्छन् भने हिजो अस्ति कहीँ आगलागी भयो। आगलागीको एउटा कारण चाहिँ चट्याङ हुन्छ। घरमा आगलागी त हुन्छ, चट्याङ कहीँ परेको कारणले त्यसले भोल्टेज बढाएर हाम्रा सामग्रीहरू जलाउने त्यसबाट आगलागी हुने पनि गर्छ। त्यस्ता त हाम्रो चाहिँ कहीँ गणनामै आउँदैन, त्यस्ता तथ्याङ्कहरू देखिँदैन। तथापि मान्छे सोझै चट्याङको कारणले हुने मानवीय क्षति, प्राणीका क्षतिको तथ्याङ्क हेर्ने भने त यो भयावह छ। तर कस्तो छ भने चट्याङले चाहिँ 2 जना पूर्व मेचीमा कतैले ज्यान गुमाउँछन् भने 4 जना अर्को कैलालीमा हुन्छ, अर्को भनौँ यसरी स्क्याटर भएको कारणले एकै ठाउँमा मास क्याजुअलिटी नभएको कारणले यसको गणना चाहिँ न्यून भएको छ। यो एकदमै ओभरलुक्ड गरिएको चाहिँ यो एउटा विपद हो। विपदमा काम गर्ने साथीभाइहरूले पनि यसलाई एकदम नजरअन्दाज गरेको चाहिँ हामी अनुभूत गर्छौँ।
पृथ्वीमा 12 महिना हरेक दिन हजारौं चट्याङहरू परिरहेको हुन्छ। तर मनसुनको अघिपछि बादलको उचाइ धेरै हुने भएकाले मनसुनको समयमा चट्याङको खतरा बढी हुन्छ। चट्याङले मानवीय तथा अन्य भौतिक क्षति पुर्याउन सक्छ। चट्याङले मानिस बेहोस हुने, बहिरो हुने, अपाङ्ग हुने, आँखा बन्द हुने, अन्य दीर्घकालीन रोगहरू लाग्न सक्छ। मस्तिष्कघात र स्मरण शक्तिमा ह्रास हुने जस्ता समस्या पनि चट्याङकै कारण हुन सक्छ। चट्याङको तापक्रम सूर्यको सतहको तापक्रमभन्दा 6 गुणा बढी हुन्छ, अर्थात् चट्याङको तापक्रम 30,000 डिग्री सेल्सियससम्म हुन्छ, जसको कारण मानिसको रक्त सञ्चार रक्तकोशिकाहरूमा समेत असर गर्न सक्छ। विद्युतीय करेन्ट हो, ठुलो मात्राको करेन्ट हो। हाम्रो घरमा विद्युतीय सप्लाईमा वहन हुने करेन्टको मात्रा चाहिँ जम्मा 16 एम्पियरको छ भने विद्युतीय करेन्टमा बग्ने यो चट्याङमा बग्ने विद्युतीय करेन्टको मात्रा चाहिँ 3000 एम्पियर हुन्छ। कता 16 एम्पियर, कता 3000 एम्पियर। औसतमा त अझै 20,000 एम्पियर, 20 किलो एम्पियर हुन्छ। त्यो करेन्टले हाम्रो शरीरबाट वहन भयो भने सामान्य यो 5 एम्पियरकै करेन्टले त हामीलाई झट्का लाग्छ भने ठुलो मात्राको करेन्ट हाम्रो शरीरबाट वहन हुँदाखेरि यो रक्त कोशिकाहरूले ब्लास्ट गरिदिन्छ, तितर पारिदिन्छ, अनि त्यसपछि हाम्रो रहँदैन। अर्को आवाजले पनि मर्छन्, विशेष गरी कानका जाली फाटेर मान्छे चाहिँ मर्ने गर्छन्, तर त्यो न्यून हुन्छ। जसरी चाहिँ माछा मार्नको लागि चाहिँ बम पड्काएर तपाईँको पानी नदीमा चाहिँ माछा मारिन्छ, त्यो चाहिँ माछाको कानको जाली नै फाट्ने, त्यसले चाहिँ रक्तस्रावबाटै मर्ने। त्यस्तै चाहिँ मान्छे पनि यो करेन्ट बग्दाखेरि कि चाहिँ हामी चाहिँ यो मेडिकल भाषामा चाहिँ कार्डियोभास्कुलर एरेस्ट भन्छ, सिबिए भन्छ। मुख्य कारण चाहिँ कि सिबिएको एरेस्टको कारणले कि बस्टिङको कारणले चाहिँ मर्ने गर्छ मान्छे। चट्याङबाट आगलागीको खतरा समेत हुन्छ। यसबाट वनजङ्गलमा आगलागी हुने, रुख बिरुवा मर्ने लगायतका घटनाहरू घट्न सक्छन्। घरमा भएका विद्युतीय सामानहरू धेरै करेन्ट बगेर बिग्रन सक्छन्। चट्याङले धेरै ठुलो क्षति गराउने भएकाले मनसुनको अघिपछिको समयमा कालो बादल देख्ने बित्तिकै चट्याङको सम्भावनाबाट सचेत रहनुपर्छ। चट्याङ चाहिँ ठुलो मात्राको विद्युतीय करेन्ट हो। त्यो करेन्टलाई सजिलो बाटो दिएर चट्याङको कुलो खन्दाखेरि, कुलो हामीले चाहिँ खोलामा बग्दै गरेको पानीलाई अलिकति सजिलो बाटो दिएर कुलो बनाएर सजिलैसँग बग्ने हामी बाटो दियौँ भने पानीको अवरोध बिना चाहिँ वहन हुन्छ। त्यस्तै गरी चट्याङको विद्युतीय करेन्टलाई बग्नको लागि हामीले यदि सजिला बाटा दियौँ, सजिलो बाटो भनेको धातु हो, तामाको, एल्युमिनियमको, जिआईको, यस्ता चाहिँ धातुका पाताहरू अथवा रडहरू हामीले चाहिँ घरमा लगाएर माथिदेखि तलसम्म त्यसलाई चाहिँ घरलाई सुरक्षित बनाउँदै बाहिर चट्याङको करेन्ट चाहिँ बाहिर जमिनमा पठाउने गरी चाहिँ हामीले चाहिँ संरचनाहरूमा ती धातुका सामग्री जडान गऱ्यौँ भने हाम्रा सहरका र गाउँघरका घरहरू स्वतः चाहिँ चट्याङबाट सुरक्षित हुन्छन्। तर यो सहरी भेगमा चाहिँ अझै समस्या के छ भने प्रत्यक्षभन्दा अप्रत्यक्ष चट्याङको कारणले कहीँ 5 किलोमिटर 10 किलोमिटर पर चट्याङ पऱ्यो, विद्युतीय सामग्रीको क्षति भयो, त्यसले चाहिँ आगलागी हुने, मानवीय क्षति हुने पनि हुने गर्छ सहरभित्र। त्यसको न्यूनीकरणको लागि घरको बाहिरी भागमा मात्रै चट्याङ प्रतिरक्षी सामग्री जडान गरेर हुँदैन, घरभित्र पनि चट्याङ प्रतिरक्षी सामग्री भनेको सर्ज प्रोटेक्टिभ डिभाइस भन्ने हुन्छ, एमसिबी जस्तै अर्को डिभाइसहरू हुन्छ। त्यसले चाहिँ हाम्रा अहिले अत्याधुनिक जुन सामग्रीहरू छन् त्यसलाई चाहिँ बचाएर अनि मानवीय र सामग्रीको क्षति पनि न्यूनीकरण गर्न सकिन्छ। चट्याङको जोखिम चाहिँ घरभित्र हुन्छ कि बढी बाहिर हुन्छ? चट्याङको जोखिम घर बाहिर बढी हुन्छ पक्कै पनि। मानवीय क्षतिको हिसाबले र यो प्राणीहरूको क्षतिको हिसाबले घर बाहिर बढी हुन्छ नै, घरभित्रको क्षति कम हुन्छ। त्यसैले पनि हेर्नुभयो भने चट्याङ पर्दाखेरि तराई भेगमा बढी चट्याङ परे पनि मानवीय क्षति चाहिँ यो पहाडी भेगमा हुन्छ, किनभने त्यहाँ चाहिँ चट्याङ दिउँसो दोपहरको समयमा हुन्छ, जतिखेर मान्छे चाहिँ घर बाहिरका काममा चाहिँ इङ्गेज हुन्छ। जबकि तराई भेगमा चाहिँ अधिकतम चट्याङ चाहिँ रातिको समय पर्ने हुनाले जतिखेर मान्छे चाहिँ घरभित्र हुन्छ त्यहाँ क्षति, मानवीय क्षति कम देखिन्छ। यसको जोखिम घर बाहिर धेरै हुन्छ, तसर्थ आकाश गड्याङगुडुङ गरेको बेला घर बाहिर निस्कनु हुँदैन। त्यसैले चट्याङबाट बच्न पूर्व तयारी, आवश्यक सचेतना अपनाएर यसबाट बच्न सकिन्छ।
पहिलो कुरा त हामीले न्यूनीकरणको लागि के गर्नुपर्छ भन्ने कुरा रह्यो, एउटा जनचेतनाकै कुरा रह्यो। अर्को चाहिँ हाम्रा गाउँघरका घर, सहरकाहरू होइन, गाउँघरका घरहरूलाई चट्याङ प्रतिरक्षी सामग्री जडान गरेर सामान्य कम भनौँ खर्चमा सस्तोमा गर्ने तरिकाहरू उपायहरू छन्। त्यसरी घरहरूलाई पहिला सुरक्षित बनाउने अनि जनचेतना फैलाउने। अब यदि मानौ 2 बजेपछि चट्याङ बढी पर्नेछ भने त्यो किसिमको चाहिँ सचेतना चाहिँ यो जनमानसमा पुर्याउनु पर्ने आवश्यकता छ। त्यो चाहिँ जेनरल सरकारी तवरबाटै मिडिया मार्फत गर्नुपर्ने कुरा रह्यो, अथवा चाहिँ स्थानीय तहमै गएर हामीले चाहिँ यो कार्यक्रमहरू जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने रह्यो एउटा। अर्को चाहिँ घरहरूलाई सुरक्षित बनाउने रह्यो। त्यसबाहेक चाहिँ अब अर्ली वार्निङ सिस्टम नेपालमा त्यो अहिलेसम्म छैन भने पूर्व सूचना जारी गर्नको लागि सर्टेन सामग्रीहरू जडान गर्नुपर्छ। त्यो चाहिँ मलाई लाग्छ नेपालको डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी जलवायु विज्ञान विभागले चाहिँ गर्न सक्छ। हुन त नेपालमा अहिले चट्याङ कहाँ पर्यो भनेर डिटेक्सन नेटवर्क चाहिँ उहाँहरूले इन्स्टल गर्नु, हुन त कतिको काम गर्दैछ मलाई थाहा छैन, जडान गर्नुभएको छ, तर त्यसले चाहिँ पूर्वानुमान गर्दैन। पूर्वानुमानको लागि वार्निङको लागि अर्को सिस्टम चाहिन्छ, त्यो चाहिँ नेपालमा छैन। त्यो जडान गरेर पनि हामीले न्यूनीकरणमा यो विभिन्न सञ्चार माध्यम मार्फत यो ठाउँमा चट्याङ पर्दैछ है भन्ने हिसाबले चाहिँ सूचना प्रवाह गरेर पनि यो भनौँ यो जति पनि क्षति छ त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। चट्याङ पर्ने कुरा हामीले रोक्न सक्दैनौँ किनकि यो प्राकृतिक प्रक्रिया हो, तर यसबाट हुन सक्ने क्षतिलाई पूर्व तयारी र सचेतनाबाट कम गर्न सकिन्छ। चट्याङबाट बच्नको लागि घर बाहिर भएमा होचो स्थानमा बस्ने, पानी, खोला, रुख, पोखरीमा नबस्ने, विद्युतीय लाइन, कम्प्युटर बन्द गर्नुपर्छ। चट्याङ पर्दा खुला ठाउँमा टाउको र खुट्टा जोडेर गुडुलको परेर बस्नु उत्तम हुन्छ। पानीमा काम गर्ने र पौडी खेल्ने गर्नु हुँदैन। सामान्य रूपमा कम्तीमा 8 mm रड छतको माथि ठडियाई त्यसलाई जमिनसम्म जोडेर राख्ने हो भने पनि घरलाई चट्याङबाट जोगाउन सकिन्छ। वास्तवमा यो वर्ष चाहिँ डढेलो बढेकै हो। मैले विगत वर्षहरूको 5 वर्षको तुलनात्मक हिसाबले हेरेको थिएँ। यो वर्ष चाहिँ 4 गुणाले चाहिँ बढेको देखियो। नेपालको डढेलोको सिजन भन्नाले चाहिँ कार्तिक मङ्सिरदेखि नै सुरु भएको हुन्छ र यो चाहिँ जेठसम्म गएको हुन्छ र यो अहिले जुन चैतसम्म चाहिँ विगतका 5 वर्ष र अहिलेको चाहिँ हेर्दाखेरि 4 गुणाले चाहिँ डढेलोको घटनाहरू बढेको देखिन्छ। अहिले विगतका वर्षहरूमा चाहिँ औसतमा चाहिँ झन्डै 2500 जति डढेलोको घटना देशभरि नेपालभरि चाहिँ 2500 जति घटनाहरू घटेको हुन्थ्यो वर्षभरिमा भने यो वर्ष त एकै दिन 480 500 को हाराहारीमा एकै दिनमा बलेको देख्दाखेरि अहिलेको अवस्था चाहिँ अलिकति विकराल हो कि भन्ने मलाई लागिरहेको छ। अब डढेलोको सिजन त अब मुख्य सिजन त अझ आउँदैछ। पिक एउटा उच्च बिन्दुको त वैशाखको दोस्रो हप्तातिर हुन्छ। एउटा अध्ययनले झन्डै 64% डढेलोको कारण त मान्छेले जानी लगाएको देखिन्छ। नयाँ पालुवाको लागि अथवा अन्य चोरी सिकारी गर्ने हिसाबले यस्तो हिसाबले लगाएको देखिन्छ भने कतिपय अवस्थामा चाहिँ लापरवाहीवश चाहिँ केटाकेटीहरूले खेल्ने हिसाबले जङ्गलमा गाईबस्तु चराउन जाँदाखेरि रमाइलोको लागि पिकनिक खाँदाखेरि आगो ननिभाइकन हिँड्दिँदाखेरि लापरवाहीको कारणले पनि जङ्गलमा चाहिँ अहिले हावाहुरीको समय छ र यसरी चाहिँ डढेलो चाहिँ लागिरहेको छ नेपालमा। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द, चट्याङको कारणले विगत 1 दशकको समयमा करिब 1000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने 3000 भन्दा बढी व्यक्तिहरू घाइते भएका छन्। तसर्थ चट्याङको क्षतिबाट बचाउनको लागि र यसको क्षति न्यूनीकरण गर्नको लागि हामीले घर बनाउँदादेखि नै त्यसको पूर्व तयारी र पूर्व सतर्कता अपनाउन जरुरी छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।